नवनियुक्त अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पदभार ग्रहण गरेका छन्। यसअघि पौडेल पहिलो पटक 2072 साल कार्तिक 19 गते अर्थमन्त्री बनेका थिए। नेकपा महासचिव रहेका पौडेल अहिले दोस्रो पटक झण्डै 5 वर्षपछि पुनः अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्ने भएका छन्। अर्थमन्त्री विष्णु पौडेल को हुन् तपाईहरू मध्ये धेरैलाई थाहा नहुन सक्छ। त्यसको लागि आउनुहोस् भिडियोमा प्रवेश गरौं। बुबा देवीलाल पौडेल र आमा देवकी पौडेलको सन्तानका रूपमा 20 नोभेम्बर 1959 र विक्रमी सम्वत 2016 सालमा स्याङ्जामा जन्म भएको हो। नवनिर्वाचित अर्थमन्त्री विष्णु पौडेलको स्याङ्जाममा निकै राम्रो हैसियतको परिवार हो। उनको हाल नेकपा महासचिव पौडेलको यो दोस्रो कार्यकाल अर्थमन्त्रीमा पदभार सम्हाल्न पुगेका छन्। स्कुल पढ्दा पढ्दै भूमिगत राजनीतिमा होमिएका थिए र 2047 सालमै नेकपा एमालेको केन्द्रीय कमिटिमा प्रवेश पाएका पौडेल 7औं महाधिवेशनपछि अशोक राईसँगै स्थानीय कमिटी सदस्य बनेका थिए। ओली प्रधानमन्त्री भएको बेला अर्थमन्त्रीका रूपमा उनले आफूलाई सफल बनाएपछि पार्टी र बाहिर पनि उनको व्यक्तित्वमाथि विभिन्न समयमा औला वा प्रश्न पनि उठ्ने गरेको छ। अहिले पुनः अर्थतन्त्र थलिएको बेला यसलाई सम्हाल्ने जिम्मा या कठिन मोडमा अर्थमन्त्री विष्णु पौडेल अगाडि सरेका छन्। प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर गर्ने तत्कालीन कांग्रेस र माओवादी सरकारको प्रयास विरुद्ध उनले बुटवललाई केन्द्र बनाएर आन्दोलनको अगुवाई गरे, जसका कारण पौडेल सो क्षेत्रका सर्वस्वीकार्य नेता भए। तर अहिले प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुबाङ क्षेत्र तय भएपछि भने पौडेलको आलोचना भएको छ। स्थायी राजधानी बुटवल बनाउने पक्षमा मौन बसेका पौडेल अर्थमन्त्री हुनलाई कतिले भने मन्त्रीसँग राजधानी साटेको आरोप लगाएका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले उपप्रधानमन्त्री सहित अर्थमन्त्री भएका छन्। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्, जसमा रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। विष्णु पौडेलको बारेमा अझ विस्तारमा बुझ्न जाँदा अलिकति पछाडिबाट सुरु गरौं। 2033 सालतिर तत्कालीन कोअर्डिनेसन केन्द्रका 14 जना नेताहरूले नक्खु जेल ब्रेक गरेका थिए, यानि कि तोडेका थिए। त्यसैमध्येका एक प्रदीप नेपाल बनारस हुँदै बुटवल पुगेका थिए। बुटवलमा गोपीरमन उपाध्यायको घरमा तत्कालीन कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चाको बैठक हुन्थ्यो। पछि गएर दुई घटक मिलेर नेकपा माले एमाले हुँदै अहिले नेकपा एमाले बन्यो। त्यस बेला विष्णु पौडेल कलेज पढ्न भनेर भिनाजु गोपीरमन उपाध्यायको घरमा आएका थिए। कलेज भर्ना हुन गएका 17 वर्षका विष्णु पौडेललाई प्रदीप नेपालले बुर्जुवा शिक्षा बहिष्कार गरेर राजनीतिमा आउनुपर्छ भनेपछि पौडेल पढाइ छोडेर कम्युनिस्ट आन्दोलनमा होमिएका थिए। 2046 सालमा बहुदलीय व्यवस्था स्थापनापछि तत्कालीन नेकपा मालेले विष्णु पौडेललाई राष्ट्रिय परिषद सदस्य बनाएर महाकाली अञ्चल इन्चार्जको जिम्मेवारी दिएको थियो। 2047 मा माले र मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो, जसमा पौडेल तत्कालीन एमालेको केन्द्रीय सदस्य 2049 सालमा भएका थिए। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गा दुर्घटनामा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित मारिएपछि माधव कुमार नेपाल महासचिव र वामदेव गौतम संगठन विभाग प्रमुख भए र 2051 सालमा एमालेले अल्पमतको सरकार बनाउँदा उपप्रधानमन्त्री भएर माधव नेपाल सरकारमा गएपछि वामदेव गौतमलाई उपमहासचिव बनाएर पार्टी सञ्चालनको जिम्मेवारी दियो। गौतमसँग पौडेलले सम्बन्ध बढाउँदै लगे। गौतम उपमहासचिव भएपछि रिक्त संगठनमा खाली भएको ठाउँको विभाग प्रमुखको जिम्मेवारी विष्णु पौडेलले पाए। पहिलो पटक 2051 सालको संसदीय चुनावमा पाल्पा क्षेत्र नम्बर 3 बाट लडेका पौडेलले चुनावमा जित हात पारे। 9 महिनामा सरकार ढल्यो। पौडेलको राजनीति उचाइ बढाउँदै लगे। पौडेलले महासचिव नेपाल र नेता गौतम दुवैसँग सम्बन्ध बढाए। 2054 सालमा युवा तथा खेलकुद मन्त्री पनि बने। महाकाली सन्धि पारित गर्ने कि नगर्ने भन्ने विवाद तीव्र भइरहेको बेला पौडेलले महाकाली सन्धिको विपक्षमा आफूलाई उभ्याएका थिए।
2051 सालमा पाल्पाबाट निर्वाचन जितेका पौडेललाई 2056 संसदीय निर्वाचनमा एमाले रूपन्देही 3बाट उठाएको थियो, तर कांग्रेसका सूर्य प्रसाद प्रधानसँग करिब 600 मतान्तरले पराजित भएका थिए पौडेल। 2064 सालको पहिलो संविधान सभा चुनावमा उनी रूपन्देही 4बाट निर्वाचित भएका थिए। 2065मा प्रचण्ड सरकारमा जलस्रोत मन्त्री बनेका थिए भने झलनाथ खनालको पालामा रक्षा मन्त्री र ओली पहिलो पटक प्रधानमन्त्री बनेको बेला पौडेल अर्थमन्त्री बनेका थिए। 2070 सालको दोस्रो संविधान सभा चुनावमा उनले रूपन्देहीबाट पूर्व प्रधानमन्त्री तथा त्यसबेलाका प्रभावशाली माओवादी नेता बाबुराम भट्टराईलाई हराएपछि चर्चाको शिखरमा पुगे। त्यसपछि उनी अर्थमन्त्री बनेका हुन्। 2074 रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित एमाले उपमहासचिव पौडेलले कांग्रेसका युवराज गिरीलाई 22,063 मतान्तरले पराजित गर्दै त्यस क्षेत्रबाट लगातार तेस्रो जित हासिल गरेका थिए। 2075 साल 3 जेठमा एकीकृत भएका पूर्व एमाले र माओवादी केन्द्रको सचिवालय गठनसँगै महासचिवमा जिम्मेवारी पाएका थिए। तत्कालीन एमालेभित्र 9औं वरियतामा रहेका पौडेल नेकपामा पनि 9औं वरियतामा मात्र परेनन्। महासचिव पदमै छलाङ मारेर नेकपाको दोस्रो पुस्ताको पहिलो नेताको रूपमा आफूलाई स्थापित गराए। पौडेल पार्टी एकताका सूत्रधारका साथै पार्टीभित्रै ओली, प्रचण्ड, नेपाल र गौतम बीच एकता गराउने सूत्रधार पनि थिए। त्यसैको पूर्व एमाले र पूर्व माओवादीलाई मिलाउन सक्ने सन्तुलित क्षमता बुझेर दुवै अध्यक्षको रोजाइमा नेकपा महासचिव जस्तो जिम्मेवारी पाएका थिए। नेकपाभित्र कम बोल्ने र सामाजिक सञ्जालमा कम प्रतिक्रिया दिने नेतामा पौडेल पर्छन्। पार्टीलाई सङ्कट पर्दा त्यसलाई निराकरण गर्नतिर लाग्छन्। उनलाई पार्टीभित्र कुन नेतामा कति क्षमता छ अनि त्यसलाई उपयोग गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने राम्रो ज्ञान छ। पार्टी एकतापछि गुटगत राजनीतिले पार्टीलाई बेला बेलामा सङ्कटमा पार्दै आएको छ, तर जतिसुकै सङ्कट आए पनि मियो जसरी बीचमा बसेर पौडेलले सङ्कटलाई पार लगाउँदै आएका छन्। पछिल्लो समय अध्यक्ष केपी ओलीको विश्वास गर्ने र जिम्मेवारी दिने पात्र भनेकै महासचिव पौडेल देखा परेका छन्। महासचिव पौडेलको संयोजकत्वमा कार्यदल गठनपछि नेकपामा दोस्रो पुस्ताको निर्विकल्प नेताको भूमिकामा पौडेल रहेको सन्देश समेत गएको छ।